साथीहरु आज म तपाईहरुको लागि अर्को एउटा एक्साइटिङ भिडियो लिएर आइसकेको छु। टेक्नो स्पार्क गो 2021 को रिभ्यू र यो एउटा गो एडिसन हो। ठीकठाक फोन छ, बजेट रेन्जको लागि किलर भन्न सक्नुहुनेछ। डिजाइन हेर्नुस्, डिजाइन मलाई जबरदस्त लाग्यो र अभियसली बजेटको भित्र टेक्नो, इन्फिनिक्स यो सबै ब्रान्ड राम्रो डिजाइनको साथमा स्मार्टफोनहरु लिएर आउँछ। साइडको तर्फ म्याट फिनिश देख्न सक्नुहुनेछ अनि यहाँ जुन राउन्ड म्याट फिनिश छ नि यो पाली नयाँ टेक्नोले लिएर आएको छ अनि फिंगरप्रिन्ट सेन्सर छ र क्यामेराको तल टेक्नोको ब्रान्डिङ पनि दिएको छ। डिस्प्लेको कुरा गर्नुपर्दा यहाँ 6.52 इन्चको HD+ IPS LCD डिस्प्ले, त्यो पनि नचको साथमा। तल जुन चिन छ यो साइडको बेजल्स छ एकदमै ठुलो दिएको छ। अनि यदि तपाई यो स्मार्टफोन पर्चेज गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा म एउटा कन्ट्याक्ट डिटेल राखिदिने छु, त्यहीबाट डाइरेक्टली चेकआउट गर्न सक्नुहुनेछ। अनि परफर्मेन्सको बारेमा हेर्ने हो भने यहाँ mediatekको helio A20 चिपसेट युज गरेको छ जुन एकदमै बेकार छ। यसको परफर्मेन्स टेस्ट गरिरहेको थिए, एकदमै एप ओपन गर्न डिले भएको देखिन्छ, हल्का ल्याग र फ्रेम ड्रप भइरहेको पनि देखिन्छ। अनि यहाँ 2GB र्याम 32GB इन्टरनल स्टोरेज दिएको छ अनि 5000 mAh को पावरफुल ब्याट्री देख्न सक्नुहुनेछ। साथमा 5 वाट को चार्जिङ एडाप्टर पनि दिएको छ भने चार्ज गर्न टाइम लाग्छ धेरै नै, लगभग 3 घण्टा भन्दा माथि नै लाग्न सक्छ। हाम्रो डिपार्टमेन्टको बारेमा कुरा गर्नुपर्दा भने पछाडिपट्टि डुअल क्यामेरा सेटअप देख्न सक्नुहुनेछ जहाँ मेन क्यामेरा 13 मेगापिक्सलको र सेकेन्डमा AI सेन्सर दिएको छ अनि फ्रन्टको तर्फ 8 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा, त्यो पनि नचको साथ। अब साथीहरु म तपाईलाई भन्ने छु मेरो अनेस्ट ओपिनियन कि यो फोन पर्चेज गर्ने कि नै भनेर। यो फोनको प्राइस रेन्ज 10 देखि 12000 को आसपासमा देख्न सक्नुहुन्छ भने यो प्राइस रेन्जमा ठीकठाक फोन छ। फिंगरप्रिन्ट सेन्सर दिएको छ, डुअल क्यामेरा सेटअप छ, HD+ IPS डिस्प्ले छ, मेरो हिसाबमा ठीकठाक नै छ। तर तपाई 1-2 एड गर्नुहुन्छ भने एकदमै भेराइटिज र भ्यालु फर मनी परफर्मेन्स वाला फोन मिल्न सकिन्छ। सो साथीहरु तपाईलाई यो मेरो टेक्नो स्पार्क गो 2021 एडिसनको रिभ्यू कस्तो लाग्यो तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ र यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ।